बिजनबारी डिग्री कलेज भवन में यूसीएमओ बिजनबारी द्वारा डाक्टर डेविड पुरन राईलाई भव्य कार्यक्रम बीच संवर्धना जनाएको जानकारी प्राप्त भएको छ। जेपी निवासी पास्टर डेविड राईले गत महीना सिक्किम को नामची में डिवाइन थियोलॉजिकल ओपन यूनिवर्सिटी को आयोजना में भएको विशेष कार्यक्रम में आफ्नो जीवन को 46 वर्ष ईसाई धर्म को सेवाकाय में निस्वार्थ रूप में व्यतीत गरेका थिए। यस विषयमा विधावारिधि उपाधि प्रदान गरेका थिए उनलाई भने उनको यस उपलब्धिलाई कदर गर्दै बिजनबारी यूसीएमओ ले उनलाई सम्मान जनाएको जानकारी प्राप्त भएको छ। साथै जुन समयमा यसरी प्रचार गर्नुभयो त्यसको फलस्वरूप आज हामीले त्यो एरियामा धेरै मण्डली भुल्न सक्दैन। बाइबलको वचनले भन्छ डाँडाहरू हुँदो त्यो खुट्टा कति असल हो जसले सुसमाचार प्रचार गर्छ, डाँडाहरू हुँदो त्यो खुट्टा कति राम्रा हो जसले सुसमाचार लिएर आउँछ। आज खाली खुट्टै भएर पनि प्रभुको प्रेम मानिसहरू कहाँ पुर्याउन कचित पनि नहिचकिचाउने रेभरेन्ड डाक्टर डेभिड पुरनज्यूलाई युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनले सम्मान गरेका छन्। अनि यो सम्मान म तपाईँलाई यसरी बताइदिउँ, यत्रो ठुलो उपाधि जाली उपाधि होइन यो, किनभने क्लास फोरको जाली सर्टिफिकेट बनाउँदा त पक्रिन्छ भने यति ठुलो उपाधि चाहिँ म तपाईँलाई यसरी बताइदिउँ, धर्म विभाग सिक्किम सरकारले मान्यता प्राप्त गरेको डिभाइन ओपन थियोलोजिकल युनिभर्सिटी जो नाम्चीमा छ अनि जो चाहिँ एफिलिएटेड बाई यहाँ थियोलोजिकल एडुकेसन इन्डिया साथसाथै एफिलिएटेड विथ WACCEI रिस्पन्ड USA अनि इन्टरनेसनल एउटा सङ्गठनद्वारा पनि मान्यता प्राप्त भएको यो युनिभर्सिटीबाट आज उहाँ सम्मानित हुनुभएको छ। अप्रेल 2022 को दिन सिक्किम नाम्चीको डिभाइन ओपन थियोलोजिकल युनिभर्सिटीबाट उहाँ सम्मानित हुनुभयो अनि उनी त्यसै थियोलोजिकल युनिभर्सिटीबाट 2020 मलाई उहाँले सम्मानित डक्टरेट उपाधि दिनुभएको थियो भने त्यसै समयदेखि त्यो युनिभर्सिटीको म एउटा कमिटीको रूपमा भएको कारणले दार्जिलिङ र कालिम्पोङबाट पनि हाम्रो रिकमेन्डेसनमा उहाँहरूले यस्ता व्यक्तित्वहरूलाई सम्मान जनाउने कार्यक्रम गर्नुहुन्छ। मे 2022 को दिन बिजनबारी यो डिग्री कलेजमा बिजनबारी युनाइटेड क्रिश्चियन माइनोरिटी अर्गनाइजेसन यूसीएमओ द्वारा हाम्रो 23 अप्रैल 2022 को दिन नाम्चीमा सम्मानित हुनुभएको रेभरेन्ड डाक्टर देव पुरनज्यूको आज अनेरी डक्टरेटको लागि सम्मानित कार्यक्रमहरू एउटा फिलिसिटेसन प्रोग्रामहरू राखेको थियो। त्यही प्रोग्राममा हाम्रो युसिएमओबाट हाम्रो विशेष जेनरल सेक्रेटरी रेभरेन्ड दिवस सुब्बा, रेभरेन्ड आनन्द राई एचएफसी जेनरल सेक्रेटरी हुनुहुन्छ अनि अन्य पास्टर्सहरू सबै बिजनबारीका वरिष्ठ पास्टर्सहरू सबैजना उपस्थित थिए र आज उहाँको सम्वर्धना कार्यक्रममा हामी उपस्थित भएको छौँ। सबैभन्दा विशेष कुरा चाहिँ म आज अत्यन्तै खुसी छु किनकि 40 वर्षसम्म जुन प्रकारले परमेश्वरको सेवकाई गरियो त्यसको रिकग्निसनको रूपमा उहाँहरूले आज यो सम्वर्धना कार्यक्रम किन दिनुभयो भनेदेखि मलाई यो जुन चाहिँ अनरेरी डक्टरेट दिएको कारणले गर्दाखेरि चाहिँ आज यो विशेष कार्यक्रम राखिएको र म अत्यन्तै आभारी छु हाम्रो ब्रान्चका साथै हाम्रो यस सेन्ट्रल कमिटी युसिएमको
आभारी छु फादर डॉक्टर सलोमन सुब्बाप्रति। मेरो तर्फबाट यो जुन एरियामा बसेर मैले 46 वर्षदेखि सेवकाई गरिरहेको छु, यो सेवकाई आज बढेर हजारौँ हजारौँ चर्चेसहरू गठन भएको छ, त्यो देख्दा म अत्यन्तै परमेश्वरप्रति आदर भक्ति राख्छु जसले यो कार्यक्रमको सुरुवात मबाट गराएको।